पहिलो फास्ट एड 8% सेलिब्रेसन गर्दैछौँ. इन्द्र सरले स्पष्ट भनिसक्नु भएको छ फास्ट एडको सामान्य क्राइटेरिया भनेको हेल्दी लिभिङको प्लेटफर्ममा स्टार्टिङमा नै यदि तपाईँ जम्प मार्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने उहाँहरूको लागि यो बेस्ट अपर्च्युनिटी भएको हुन्छ, होइन? त सामान्यतया 600 PB पार भएपछि तपाईँ 8%मा पुग्नुहुन्छ भने, यदि 600 PB पार हुनुहुन्दा पहिल्यै सिङ्गल मन्थमा 282 PBको बिजनेस खडा गर्नुहुन्छ भने सिधा तपाईँ 8%मा जम्प गर्नुहुन्छ. त्यसलाई साथीहरूलाई हामीले सेलिब्रेट गर्नेछौँ, सम्मान गर्नेछौँ. कम्पनीको तर्फबाट उहाँले केही गिफ्ट पनि प्राप्त गर्न सक्नुहुनेछ. खाता मेडलको साथमा तपाईँको च्याम्पियन डेमा पनि भव्य उहाँहरूको स्वागत हुन्छ, होइन? त सो त यस्ता साथीहरूको म पर्दा खोल्छु. कहीँ साथीहरूले च्याट पनि गरिरहनु भएको छ, म च्याटलाई लास्टमा लिने कोसिस गर्नेछु. तपाईँहरूले आफ्नो मनको जे पनि कुरा छ त्यो अवश्य च्याट बक्समा लेख्न सक्नुहुनेछ. अवश्य म लास्टमा तपाईँहरूको सम्पूर्णको च्याट्सलाई अवश्य लिनेछु. त सेलिब्रेसनको क्रममा म पहिलो पर्दा खोल्दैछु. हाम्रो बिचमा आज फास्ट एड गर्नुभएको छ पहिलो साथीले. म फटाफट पर्दा खोल्दैछु. सायद आज हामी फास्ट एड गर्ने साथीहरूलाई बोल्ने मौका दिन पाउँदैनौँ होला, केवल हामीहरूले उहाँलाई कङ्ग्रेचुलेसन भन्नेछौँ. फेरि जब ब्रन्ज डाइरेक्टर नै अब हुनुहुन्छ, उहाँहरूको हामीले स्टोरी हामीले सुन्नेछौँ. त आज हामी केवल उहाँलाई सम्मान गर्दैछौँ. तपाईँहरूको जोरदार तालीको बिचमा प्लेस पुट एन्ड टुगेदर फर आवर फर्स्ट फास्ट एड 8% एचिभर बाई फिलिङ्स. तपाईँ आफैले पनि ताली बजाउन सक्नुहुन्छ, जो जो पनि म्युटमा हुनुहुन्छ उहाँहरूले पनि भाव रूपमा तपाईँले ताली बजाउन सक्नुहुन्छ. प्लेस पुट एन्ड टुगेदर फर आवर फर्स्ट फास्टर 8% एचिभर. हि एन्ड सी इज नन अदर देन मिसेस, यु क्यान टेल द नेम, मिसेस अनिता परियारज्यू. मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस अनिता परियारज्यू. Many, many congratulations, Vestige Global Healthy Living Nepal and Vestige Vijaypath ko tarfbaat wahalai dharai dharai badai cha. Esan Healthy Living ko platform ma nirantar agadi badnu hune cha. Aapno safalta ka yatra warlai agadi badaunu hune cha. Sampurna entire team ko tarfbaat dharai dharai subhukamna. त्यस्तै यसरी नै हाम्रो बिचमा फास्ट एड एचिभ गर्नुभएको छ नेक्स्ट लिडर्स हुनुहुन्छ. तपाईँहरूको जोरदार तालीको बिचमा फेरि म अर्को पर्दा खोल्दैछु. प्लेस पुट एन्ड टुगेदर फर आवर नेक्स्ट फास्ट एड 8% एचिभर. हि एन्ड सी इज नन अदर देन मिस्टर उज्जवल सुवेदी ज्यू. मेनी मेनी कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन. वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज व्यापारको तर्फबाट उहाँलाई पनि उहाँको सफलताको लागि धेरै धेरै शुभकामना. यसरी हेल्थ लिभिङको प्लेटफर्ममा अगाडि बढ्नु हुनेछ. हाम्रो इन्टायर टिमको तर्फबाट पुनः पुनः शुभकामना. त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ फास्ट स्टार्ट 8% एचिभर. ध्यान होला, ध्यान राख्नु होला, किनकि मेरो हाम्रो टिममा एक विशेष ग्रुपमा जसको पनि टिमको साथमा फास्ट एट 8% एचिभ गरेको पुरा बिजनेसको साथमा सुन्दर तस्विर जसको आउँछ उहाँलाई नै हामीले फास्ट एट एचिभरको रूपमा लिएका हुन्छौँ. कयौँ साथीहरूले गर्नुभएको छ, तर आज समयको कारणले हामीले जम्मा केवल 3 जनालाई लिएका छौँ. बाँकीलाई फेरि भोलि पर्सिको सेसनमा हामीले लिनेछौँ. त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एट 8% एचिभर हुनुहुन्छ. तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पर्दा खोल्दैछु. प्लेस पुट एन्ड टुगेदर फर आवर नेक्स्ट फास्ट स्टार्ट 8% एचिभर. हि एन्ड सी इज None other than Mr. and Mrs. Hima Nepal Suvedi Ju. Many, many congratulations. Congratulations, sir. Hima Nepal Ju. उहाँलाई पनि वेस्ट ग्लोबल हेल्थ लिभिङ नेपाल युनिभर्सिटी बेपुतको तर्फबाट धेरै धेरै बधाई छ. यसरी हेल्थ लिभिङको प्लेटफर्ममा लगातार निरन्तर रूपमा सहज रूपमा आफ्नो सफलताको यात्रालाई अगाडि बढाउनु हुनेछ. सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना.